नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई सुन तस्करी प्रकरणमा प्रहरीले पक्राउ गरेको छ। उनलाई कपिल वस्तुबाट नियन्त्रणमा लिएको हो। महरालाई सोमबार नै भैरवा विमानस्थल हुँदै काठमाडौँ ल्याइएको छ। यसअघि सुन तस्करी प्रकरणमा महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिई कागज गरी छाडेको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा गठित सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले पूर्व सभामुख समेत रहेका महरामाथि छानबिन गर्न सिफारिस गरेसँगै थप अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको हो। गत साउन 2 गते ब्रेक्सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 साल पुसमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा संलग्न चिनिया नागरिकसँग पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष महराको नाम जोडिएको थियो। उक्त प्रकरणमा उनका छोरा राहुल पनि मुछिएका छन्। राहुललाई भदौ 13 गते नै प्रहरीले पक्राउ गरिसकेको छ। उनी अहिले पूर्व पक्षको लागि थुनामा छन्।